हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अटोक्याड टेक्नोलोजीमा। म रमेश प्रधान तपाईहरु सामु आज म एउटा फरक विषय लिएर आएको छु, जुन विषय तपाईहरुले टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज तपाईहरुलाई म मोबाइलमा अटोक्याड कसरी इन्स्टल गर्ने अथवा कसरी डाउनलोड गर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु, अथवा डाउनलोड गरिसकेपछि हामीले कसरी चलाउने भन्ने कुरा सिकाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। साथसाथै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुहोस् सुरु गरौँ। आज तपाईहरुलाई कम्प्युटरमा त हामीले अटोक्याड कसरी इन्स्टल गर्छौं, कसरी डाउनलोड गर्ने भन्ने कुरा तपाईहरुलाई अगाडिको भिडियोमा देखाइसक्यौं र आजको भिडियोमा तपाईहरुलाई मोबाइलमा हामीले त्यो अटोक्याड DWG फाइललाई पढ्न मिल्ने र त्यसलाई एडिट गर्न मिल्ने सफ्टवेयरको बारेमा बताउन गइरहेको छु, जुन चाहिँ म मोबाइलमा डाउनलोड गरेर अथवा इन्स्टल गरेर देखाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले मेरो मोबाइलमा अब म तपाईहरुलाई प्ले स्टोरबाट मोबाइलमा अटोक्याड डाउनलोड गरेर देखाउन गइरहेको छु, जुन चाहिँ मोबाइलको लागि बनेको अटोक्याड हो। जुन अटोक्याडले तपाईहरुलाई अथवा तपाईहरुले अटोक्याड ड्रइङ फाइललाई तपाईहरुले एडिट गर्न सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। अब ढिला नगरी तपाईहरुलाई म डाउनलोड गरेर देखाउन गइरहेको छु, जुन चाहिँ मोबाइलको लागि बेस्ट अटोक्याड हो। सर्वप्रथम तपाईहरुले आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँ सर्च गर्नुहोस्, सर्च बारमा अटोक्याड भनेर यहाँ सर्च बारमा जानुहोस्। गइसकेपछि अटोक्याड यहाँ अटोमेटिकली देखाउँछ, जुन चाहिँ 3.8 रिभ्यू छ र 10 मिलियन डाउनलोड छ। हेर्नुस्, तपाईले देख्न सक्नुहुन्छ। अब म यसलाई डाउनलोड गरेर देखाउन गइरहेको छु अथवा इन्स्टल गरेर देखाउन गइरहेको छु। इन्स्टल हुँदैछ, जुन चाहिँ 91.07 मेगाबाइटको छ। यहाँ इन्स्टल भइसक्यो। अब म यसलाई ओपन गर्न गइरहेको छु। यो अटोक्याडमा चाहिँ तपाईहरुले जुनसुकै अटोक्याडको DWG लाई पनि पढ्न र एडिट गर्न सक्नुहुन्छ अथवा हेर्न र एडिट गर्न सक्नुहुन्छ। अब यसलाई म ओपन गर्छु। हेर्नुस्, अब यसलाई साइन इन गर्नुपर्ने हुन्छ तपाईहरुले। यसमा एउटा इमेल हाल्दिनुहोस्, अटोक्याड जुनसुकै। म एउटा इमेल हाल्न गइरहेको छु। यो अटोक्याडमा सबै प्रोसेस भइसक्यो। अब तपाईहरुले यो ओपन गरेर देखाउन गइरहेको छु। ओपन। अब देख्न सक्नुहुन्छ तपाईहरुले यसमा विभिन्न अटोक्याडको DWG फाइलहरु यसरी तपाईहरुले अटोक्याड चलाउन सक्नुहुन्छ। यहाँ कारको एउटा सिम्बल छ, हेर्नुस्। यसरी तपाईहरुले मोबाइलबाट आफ्नो ल्यापटपमा अथवा मोबाइलमा यसरी तपाईले आफ्नो मोबाइलमा
सजिलैसँग अटोक्याड डाउनलोड गर्न सक्नुहुन्छ। यो अटोक्याडमा चाहिँ तपाईँहरूले जुनसुकै DWG फाइल पनि हेर्न र यसलाई